Hey, what's up everyone? Divas Baral here with a new video. As a video, I'm going to GODOX B1 flash unboxing. I'm going to go to the next one. I'm going to go to the next one. I'm going to open the box. राम्रो ब्यागमा फ्ल्यास आउँछ हैन यतापट्टि यस्तो होल छ हैन यहाँ ब्याट्रीको लागि हो यसलाई चाहिँ साइडमा राखौँ ब्याग यही छ साइडमा केहीमा अब कम्मरमा राख्नु पऱ्यो नि होल्ड गर्नु मिल्छ बेल्टमा हैन अनि त्यसपछि यसमा आउँछ चाहिँ चार्जर रहेछ यो चाहिँ चार्जरको अगाडिको टु पिन भयो अनि यसको वायर पनि पक्कै यहाँ छ वायर भयो है अनि यसमा आउँछ एउटा ब्याट्री यो भयो अनि त्यसपछि अरू चार्जरको यो सेट छ है यो वायरलाई खोलिदियो होइन यत्तिको लामो छ वायर यसलाई चाहिँ टाइप सी जस्तै छ होइन चार्जरको चाहिँ यसमा कनेक्ट गरेर अनि ब्याट्रीलाई चाहिँ यसरी राखेपछि अनि यसलाई चाहिँ अगाडि यो गरेपछि यस्तो सेट बन्छ होइन चार्ज गर्नको लागि यसलाई यता राखिदिउँ अहिलेलाई अनि यो चाहिँ खानुहुन्न होइन ठिकै छ यसलाई सफा गरिदिउँ यसलाई राखिदियो यस्तरी है सुरुमा चाहिँ फ्ल्यासको यो पार्टबाट सुरु गरौँ होइन यो चाहिँ राउन्ड सेपको छ अरू फ्ल्यासमा चाहिँ रेक्टेङ्गल टाइपको हुन्थ्यो भने यसमा चाहिँ राउन्ड छ होइन यो टिल गर्नु मिल्ने हल्का एक स्टेप पछाडि छ अरू फ्ल्यासको भन्दा जसले गर्दा हामीले चाहिँ बााउन्स गरेर फोटो खिच्न सक्छौँ होइन अनि यसलाई चाहिँ अब ब्याट्री राख्नको लागि सिम्पली यसरी सिधै राखिदिएर अन भएछ होइन यसरी टेस्ट फ्ल्यास ओके फ्ल्यासको फिचर्सहरूको बारेमा कुरा गरौँ सुरुमा होइन यो फ्ल्यासमा चाहिँ सुरुमा एउटा मोडलिङ ल्याम्प छ होइन हामीले त्यो हेर्न सक्छौँ म यहाँ बालेर देखाउँछु यस्तो एउटा ल्याम्प बल्छ होइन टर्च लाइट जस्तो होइन अनि यसलाई चाहिँ यहाँ अहिले 01 भनिन्छ यसको चाहिँ पावरहरू यसलाई चाहिँ डिम अथवा चर्को कि अब कतिको चर्को बनाउने हो 10 एकदम हाइएस्ट हुँदो रहेछ होइन अनि 9 09 09 08 07 06 05 4 3 2 1 हुँदै यतिको डिम हुँदो रहेछ होइन जसले गर्दा चाहिँ हामीले बेलुका चाहिँ फोटोहरू खिच्न पऱ्यो भने चाहिँ सुरुमा स्ट्यान्डमा राखेर एउटा मोडलिङ ल्याम्प पाल्यो अनि त्यसपछि पछि फ्ल्यास युज गरेर खिच्न सकिन्छ है त एउटा फिचर चाहिँ यो राम्रो रहेछ अरू फ्ल्यासको भन्दा यसमा चाहिँ पावर चाहिँ 1/256 लोएस्टसम्म जान मिल्छ होइन अरू फ्ल्यासमा चाहिँ 1/128 मात्र हुन्छ होइन यो फ्ल्यासको चाहिँ राम्रो पार्ट भनेको चाहिँ 1 इन्क्रिमेन्टले चाहिँ यसको पावर बढाउनु मिल्छ होइन जस्तै 1/8 छ भने 1/8 अनि फेरि 1 2 3 हुँदै होइन त्यसरी बढाउनु मिल्छ जसले गर्दा चाहिँ हामीले सोचे जस्तो लाइट चाहिँ फायर गर्न सकिन्छ है त अनि मैले चाहिँ यो फ्ल्यास सँगसँगै यसको किट पनि किनेको छु होइन यसलाई चाहिँ AK-R1 भन्छ यसमा चाहिँ के छ त भन्दाखेरि यसलाई अनबक्सिङ गरिदिउँ होइन है सुरुमा यस्तो बक्स रहेछ होइन ब्याग भनौँ अनि त्यसपछि यसलाई म ओपन गर्छु यतापट्टि चाहिँ कलर जेलहरू छ होइन वार्म कलर टोन रहेछ यसमा चाहिँ यो चाहिँ अलि डार्क छ अनि अलि लाइट लाइट हुँदैछ यतापट्टि एउटा ग्रिन पनि छ होइन अनि एउटा चाहिँ दुईवटा यस्तो छ एउटा ग्रिन छ होइन अनि तिनवटा चाहिँ यो छ है त अनि अर्को चाहिँ के हो यहाँ त धेरै नि छ त
स्नोर छ हैन कुनै ठाउँमा चाहिँ स्पेसिफिक ठाउँमा चाहिँ लाइटलाई फोकस गर्न पर्यो भने चाहिँ यो हाल्न सकिन्छ हैन अनि यो फ्ल्यासको यो माथिको ढुङ भयो के रे अनि यो फ्ल्यासको माथि यहाँ चाहिँ म्याग्नेट हुन्छ हैन अनि यसमा पनि म्याग्नेट हुन्छ जसले गर्दाखेरि चाहिँ आफै यसरी टाँसिन्छ के ट्याक्क हैन यो पनि दामी है अनि अरू पनि छ यसमा है हेर्दैछौँ यसलाई चाहिँ हनी कम भन्छ होइन अनि अर्को पनि छ यहाँ अर्को पनि छ है यो व्हाइट पार्ट छ यतापट्टि चाहिँ ब्ल्याक पार्ट छ यसलाई पनि यहाँ राख्न मिल्छ होइन यस्तरी अनि जस्तै अब हामीले यो युज गर्ने होइन भने यसलाई यस्तरी राख्न मिल्छ है अनि यो पार्टलाई चाहिँ यतापट्टि घुमाएर राख्न मिल्छ है त यसरी फायर गर्नु मिल्छ ल अनि अर्को चाहिँ अझै छ यसमा होइन यो छ है अनि यसले चाहिँ हल्का लाइटलाई चाहिँ होइन धेरै स्पिड गर्न दिँदैन यसलाई कतिको एङ्गलमा राख्ने होइन कतिको नआएको उसको अनि यसरी राख्न मिल्छ सबैमा म्याग्नेट छ है यसमा पनि म्याग्नेट छ अझै यहाँ अझै दुईवटा रहेछ होइन यो भयो है यसको अरू कुरा त अब के भनौँ अब ब्याग राम्रो छ एउटा यसमा सबै किटहरू सबै ब्यागमा अट्छ अनि आफूले अब कस्तो तरिकाले खिच्न मन लाग्छ अलिकति क्रिएटिभ वेमा होइन यति सामानले पनि धेरै राम्रो काम गर्न सकिन्छ है यो चाहिँ हाम्रो AD200 पनि मिल्छ है यो चाहिँ यिनीहरूको सामानहरू सबै यो किटहरू सबै AD200 पनि मिल्छ त्यसको लागि पनि बेनिफिट भयो होइन अनि यो फ्ल्यासलाई एकचोटि फुल चार्ज गरेपछि होइन फुल पावरमा चाहिँ यसले 650 सट हान्छ होइन त्यो पनि एकदम राम्रो होइन वेडिङ फोटोग्राफरहरूको लागि चाहिँ मैले नि त्यही भएर यो फ्ल्यास एकदम राम्रो लागेको होइन त्यही नै हो है अब यससँग आउने किटहरू पनि मैले देखाइसकेँ फ्ल्यासमा आउने सामानहरू पनि मैले देखाइसकेँ होइन हजुरहरूलाई यो भिडियो राम्रै लाग्यो होला ल आजलाई यति नै होइन सबैजना अब दसैँ पनि आउँदैछ होइन सबैले राम्रोसँग मनाउनु होला अर्को भिडियोमा फेरि भेटौँला त्यतिसम्मको लागि थ्याङ्क यू सो मच फर वाचिङ बाई